नमस्कार। साकुरा एसएन अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकबिनहरूको लागि म अमर लामा। आदरणीय दर्शकबिनहरू, आज तपाईहरूको सामु म यस्तो विषयवस्तुलाई छलफल गर्न गइरहेको छु। आज नेपाल एयरलाइन्सको अवस्था कस्तो छ जापानमा, कुन अवस्थामा पुगिरहेको छ र कुन अवस्थामा हिँड्दैछन् नेपाल एयरलाइन्स। त्यति मात्रै नभई एनआरएन जापानको अवस्था कस्तो छ, आज यसै विषयवस्तु सम्बन्धी हामी छलफल गर्नेछौँ। स्वागत छ आज हजुरलाई साकुरा स्टुडियोमा। धन्यवाद। त्यही थोरै हजुरको परिचय भनिदिनुहोस् न। मेरो नाम नारायण स्टिभन्स। म ओसाकामा बसोबास गरेको झन्डै 21 वर्ष 22 वर्ष लाग्यो। 22 वर्ष हजुर। 22 वर्षदेखि विभिन्न पेसा, विभिन्न बिजनेस व्यवसाय र पेसा पनि गर्दै आएको छु जापानमा। 22 वर्ष जापानको यात्रा कस्तो हुँदैछ त अहिले? टाइम चाहिँ छिटो बित्यो, छिटो दिनदिनै अब एकदम छिटो बितेको जस्तो लाग्छ है। तर भए पनि विभिन्न पेसा व्यवसाय गर्दाखेरि एकदम मनोरञ्जन तरिकाले बित्यो भनौँ न। अनि हजुर जापानमा चाहिँ के उद्देश्य लिएर आउनु भएको थियो नि हजुर? म पहिलोचोटि जापान आउनुभन्दा अगाडि पहिला म न्युजिल्यान्डमा बस्थेँ है। न्युजिल्यान्डमा बस्दाखेरि म एउटा फेमस जापानिज कम्पनीमा काम गर्थेँ। त्यो कम्पनीमा काम गर्ने सिलसिलामा म जापान आएको। पहिला आउँदाखेरि त 1 वर्ष, म्याक्सिमम 1 वर्ष 1.5 वर्ष भनेको थिएँ, तर 22 वर्ष। न्युजिल्यान्ड राम्रो थियो कि जापान राम्रो लाग्छ त्यहाँबाट? बस्नको लागि त मेरो विचारमा त न्युजिल्यान्ड नै राम्रो जस्तो लाग्छ। एकदम पिसफुल कन्ट्री, एकदम राम्रो नेचर। तर नेचर त यो सिजन भन्छन् जापानिजमा, हाम्रो प्रकृति त जापानमा पनि एकदम राम्रो छ है। तर जापानमा टाइम छिटो जाने के छ त जापान जस्तो टाइम छिटो जाने? सायद मानिसहरू हामीहरू एकदमै व्यस्तताको कारणले टाइम बितेको थाहा नै नपाउने जस्तो लाग्छ। एनआरएन कान्साईमा चाहिँ कसरी स्थापना भएको थियो? एनआरएन कान्साई सुरुमा 2003 सालमा हाम्रो एनआरएन जापान स्थापना भयो है। एनआरएन जापानको स्थापना कालदेखि नै हाम्रो एनआरएन जापानले विभिन्न क्षेत्रमा बस्ने नेपालीहरूको क्षेत्रीय सङ्गठन सुरुवात गर्दै गएको थियो। प्रत्येक अब एनआरएन जापानलाई त विभिन्न क्षेत्रमा, जस्तै ओसाका भयो भने हाम्रो कान्साई भयो, कान्साईमा ओसाका, क्योटो, कोबे, अनि नारा अनि वाकायामा समेटेको एउटालाई कान्साई प्रोभिन्स भन्छ होइन। त्यो कान्साई क्षेत्रमा हाम्रो 2006 सालमा हाम्रो स्थापना भएको थियो। एनआरएन कान्साई स्थापना हुँदाखेरि कसले धेरै भूमिका निभाउनु भएको थियो? त्यसमा कसले धेरै भूमिका निभाउनु थियो भन्नुभन्दा पनि जस्तै यसमा धेरै लागेका हामीहरूमा जस्तै हाम्रो प्रकाश देवाडी जी हुनुहुन्छ। उहाँले स्थापना कालको अध्यक्षतामा, उहाँको संयोजकमा अध्यक्षता भयो। अनि त्यो टिममा लाग्ने जस्तै हाम्रो हरिराज ढकालजी हुनुहुन्छ। मेरो एनआरएनको उहाँ चाहिँ मेरो सहयात्री भन्दै पनि हुन्छ। उहाँको र मेरो चाहिँ धेरै योगदान छ हाम्रो कान्साईको एकजुट बनाउनेमा। र उहाँदेखि र अरू 2-4 जना साथीहरू पनि हुनुहुन्छ र म लगायत हामी स्थापना कालदेखि नै छौँ। हामीले यसलाई कान्साईमा बस्ने नेपालीहरूको एकजुट बनाउनु पर्छ भनेर हामी ओसाकाबाट लागेका थियौँ। अब यसै यो एनआरएनकै विषयमा कुरा गर्दा गर्दै तपाईँले यो संस्थाभित्र धेरै विरोध गरेको पाइन्छ, सुनिन्छ, र यो चाहिँ किन होला दाइ? यो किन भन्दा पनि हुन त मान्छेलाई आफूले गरिराखेको संस्थाको विरोध गर्दाखेरि धेरै चित्त दुख्छ होला। अनि
अर्को तरिकाको उहाँहरूले बुझ्नुपर्छ कि यसले किन विरोध गर्छ, किनभने म पनि त्यही संस्था मैले उमारेको संस्था हो नि त। आखिरमा त्यो संस्था कुन डाइरेक्सनमा गइराखेको छ, कुन बाटोतिर लागिराखेको छ भन्ने मैले देखेर हामीले सोचेको भन्दा अन्त्यै लागेको भएर मैले विरोध गर्ने हो। किन र अहिले चाहिँ राम्रो बाटोतिर लागेको छैन र दाइ? मैले राम्रो बाटोतिर लागेको नराम्रो बाटोतिर लागेको चाहिँ छैन, तर राम्रो बाटोतिर लागेको चाहिँ पक्कै पनि छैन। नराम्रो बाटो लागेको पनि छैन, तर राम्रो दिशातिर हिँडेको पनि देख्दिनँ। किनभने अहिले धेरै यो संस्थागत यो जापानमै सबै संस्थाहरू सबै रिजनल हेर्दाखेरि यो धेरै यो पैसाको मात्रै, पैसा हुनेले मात्रै उम्मेदवार दिन पाउने त्यस्तोमा भयो क्या। मान्छेको दिमाग, मान्छेको आइडिया, सोचाइमा नगइकन अब धेरै वर्गका मान्छेहरू छौँ नि हामीहरू, तिनीहरूलाई नसमेटिकन तर माथि माथि मात्रै सहमतिमा मात्रै जुट्ने संस्था भयो क्या। अब जसले पैसा खर्च गर्छ उसैलाई फुलमाला लगाइदिने होइन, जसले पैसा खर्च गर्दैन उसको आइडिया पनि प्रयोगमा नल्याउने, उसको योगदान बिर्सिदिने, उसले स्थापना कालदेखि गरेको योगदानहरू उसले जब पैसा दिन सक्दैन संस्थालाई अनि यो सबै बिर्सिदिने। जुन मान्छेले योगदान दिएको छैन, पैसाले मात्रै योगदान गरेको छु भन्छ, उसलाई चाहिँ हजुर भनेर ढोग्न जाने समेत त्यो संस्थामा धेरै आइपुग्यो क्या। त्यो चाहिँ मलाई मन परेन, हाम्रो सोचाइ नै त्यो थिएन। हिजोको समयमा तपाईँ पनि एनआरएन खानसाईमा संयोजक पद हजुरमा गरेर अब आफैले पनि कार्यकाल गरेर काम गरिरहनु भएको होइन, तर आज आएर तपाईँले यो संस्थाले विरोध गर्दाखेरि अलिकति नमजा लाग्दैन त? होइन, विरोध चाहिँ मैले गरेको म भन्दिनँ। मैले भन्छु भनेको एउटा नराम्रो बाटोमा लाग्न खोजेको संस्थाको खण्डन मात्रै गरेको भन्छु होइन। त्यसलाई विरोधमा लिने अब कसले लिने कसरी लिइराखेको छ त्यो आफ्नो आफ्नो सोचाइ हो। मैले सिटिमिति म संस्थाकोमा हेरिराखेको हुन्छु, किनभने मैले सोचेको पवित्र संस्था अहिले पैसाको चलखेलमा गइराखेको। साँच्चै अब उम्मेदवारी फी नै अब 1 लाखभन्दा बढी छ। तपाईँहरूको पालामा कति थियो? हाम्रो पालामा 30,000 थियो। 30,000बाट अहिले 1 लाख जानु त सितिमिति आफ्नो काममा व्यस्त भएर अलिकति विचार त्यो संस्थाको लागि विचार दिन सक्ने मान्छेहरूको योगदान नै देखिएन क्या। अब त्यतिखेरको अवस्था र अहिलेको अवस्था धेरै परिवर्तन पनि हुनसक्छ। एकदमै परिवर्तन छ। पहिलाको संस्था हाम्रो एकजुट बनाउने एकदम सबैतिर विद्यार्थी वर्ग, कुक वर्ग अनि पेसा गर्नेहरू अनि आफ्नै व्यवसायहरू गर्नेहरूको एकजुट बनाउनेतिर हाम्रो संस्था थियो। अहिले भन्दा कसरी मेम्बर बनाउने, कसरी आफ्नो पैसाको पुँजी देखाउने भन्नेमा मात्रै गयो। के अहिले एनआरएनले जापानभित्र मेम्बर बनाउनको लागि पनि आफैले पैसा तिरेर बनाइरहेको भनेको धेरै कुरा सुनिन्छ, के यो चाहिँ सत्य हो? यसलाई अब प्रत्येक क्षेत्रको आफ्नो आफ्नो मेम्बर बनाउने सदस्यता उ गर्ने भन्छ। यो यसको गराइ नै नराम्रो तरिकाले गरेको छन् के। किन भन्दाखेरि जब अधिवेशन आउँछ अनि तब मात्रै मेम्बरहरू बनाउने, सदस्यता उ गर्ने, पञ्जीकृत सदस्य बनाउने मात्रै हिँड्छन्। अनि धेरै मान्छेहरूलाई अब संस्थाले के गर्छ त भन्ने थाहा पनि छैन। कति हामीलाई त यो भाषाको उ दिने, भाषाको ज्ञान दिने होइन, भाषाको ट्रान्सलेट गरिदिने, परिभाषा गरिदिने, त्यसमा धेरै नेपालीहरू फँसेका छन् के यो संस्थाभित्र। तर हाम्रो संस्थामा लागेका मान्छेहरूले अब के भन्दाखेरि ठुलो व्यवसाय गरेका र उसलाई धेरै पैसा दिन सक्ने मान्छेको मात्रै योगदान बढी देखियो, तर बुद्धि विचारहरू मैले देखिनँ। कति मान्छेलाई अब एउटा मेल लेख्यो भने तपाईँले यसमा गल्ती गर्दै हुनुहुन्छ है भनेर म्यासेज लेख्दामा म्यासेजै नपढिकन जवाफ आउँछ कि जुन त्यो जवाफ नै गलत छ। त्यस्तोसम्म मैले भोगेको छु हाम्रै संस्थाहरूमा। 2011देखि 2013सम्मको एनआरएन खानसाईको संयोजक पद पनि हजुरले चलाउनु भएको थियो र सम्हाल्नु भएको थियो त? हजुर। त्यतिखेरको अवस्था हेरेर अहिलेको अवस्था के छ त?
अहिलेको अवस्था भने त्यतिखेर हुँदाखेरि म त स्थापना कालदेखि नै सचिवबाट आएर कार्य समितिको कुराहरू बुझ्ने र यो कार्य समितिलाई कुन डाइरेक्सनमा लाने भन्ने डाइरेक्सनमा मेरो अनुभव थियो। अनि जस्तै मेरो एउटा एनआरएनकै सहयात्री हरिराज ढकालजी हुनुहुन्छ नि, उहाँको र मेरोमा हामीले यो कार्यक्रम यो हाम्रो कमिटीलाई अगाडि बढाउँदाखेरि हाम्रो एनआरएन जापान भन्दा पनि एनआरएन कान्साई नै संसारभरिको उसमा चिनिन्थ्यो। जुन अस्ति भर्खर मात्रै एनआरएन कान्साईबाट स्मारिका भन्ने प्रकाशन गरेको छ होइन? हजुर। त्यो स्मारिका भनेको चाहिँ के होला? स्मारिका भन्नाले अब धेरै कुराहरू उसमा ग्रुपमा मात्रै आए, हामीसँग छलफल पनि त्यति राम्रोसित भएन भन्नुभन्दा पनि सायद एक चाहिँ हामीले त्यति टाइम पनि दिन नसकेका होलाौँ होइन। अर्को चाहिँ अब उहाँहरूले यसरी गर्ने उसरी गर्ने धेरै निर्णय भइसकेपछि मात्रै अन्त चल्ने भयो। स्मारिका चाहिँ उहाँहरूले अब अहिलेसम्मका भएका एनआरएन कान्साई स्थापना कालदेखि नै भएका कमिटीहरूको गतिविधिको एउटा बुक भनौँ न तयार गर्ने, एउटा इन्फर्मेसन सबैलाई दिने, त्यो चाहिँ उहाँहरूले तयार गर्नुभएको छ। अहिलेको जुन 2019देखि 21को कार्य समितिले गर्यो भनौँ न, सञ्चालन गर्यो। हजुर। अब तपाईँ हिजोको समयको त तपाईँ पनि एउटा अभिभावक हो नि कान्साईको होइन? हजुर। थोरै भविष्यको कुरा गरौँ, एनआरएन कान्साई कुन दिशामा दौडिरहेको छ? एनआरएन कान्साई भनेको कुन दिशामा चलिराखेको मैले देखेको छ भने सकभर चन्दा उठाउने, चन्दाबाट कमिटी चलाउने र चन्दाबाट देशलाई के भने आर्थिक स्रोतमा मद्दत गर्ने कान्साई एनआरएन कान्साई लागेको मैले देखेँ। त एनआरएन कान्साई भनेको आफ्नो कमिटी बलियो बनाउने छैन कि अब सङ्कटकालीन कोर्स कसरी स्थापना गर्ने, यो कमिटीलाई यो कार्य समितिलाई कसरी बलियो बनाउने भन्नेतिर भन्दा पनि कसरी कहाँबाट चन्दा उठाएर कसरी अब यो भनौँ न आर्थिक स्रोत कसरी सङ्कलन गर्ने, चन्दाबाट मात्रै कार्य समिति चलाउनेमा गइराखेको मैले देखिराखेँ। अनि यो फेरि एकदम गलत। के गलत हो? मेरो विचारमा एकदमै गलत हो। मलाई त राम्रो लाग्छ नि त। तपाईँलाई चाहिँ कसरी गलत लाग्यो त? किनभने अब हाम्रो कार्य समिति भनेको जतिखेर नै चन्दा उठाएर मात्रै अब चलाउने, हाम्रो देशमा पनि अहिले त्यही भइराख्यो कि अब चन्दामै सबै कुरा हुने के निर्माण योजना एउटा व्यवस्थापन कुनै पनि नगर्ने। अब बाढी पहिरो आउँछ, सङ्कटकाल पर्छ, यो देशबाट यो मान्छेबाट यदि चन्दा आउँछ अनि यसले एक दिन मात्रै खुवाउने, अरू दिन त भोलिपल्ट त के गर्ने भन्नेमा त्यो फेरि मैले चाहिँ यहाँनिर दाइले कुरा काट्न चाहेँ होइन? समाजसेवी संस्था हो नि दाइ, चन्दा नउठाइकन अनि त्यहाँ समाजसेवा गरेन भने अनि यो संस्थामा चाहिँ पैसा कहाँबाट आउँछ त दाइ? होइन, चन्दा उठाएर मात्रै संस्था चलाउने होइन नि, संस्थामा त मेम्बर फी छ नि त। मेम्बर फीलाई कसरी संस्थापक गर्ने पो हो नि त। अब सङ्कटकाल पर्यो चन्दा उठाउने, त्यसो भनेमा त खाना छैन खाना खाने भन्ने मात्रै हुन्छ। भोलिको खाना के गर्ने, बास के गर्ने, त्यसमातिर नदौडिकन मान्छेलाई अब पेट भर्ने मात्रैमा चल्यो क्या संस्था। किन त्यो राम्रो पक्ष होइन? राम्रो पक्ष मैले ठान्दिनँ। कुनै आजसम्म मैले धेरै देश घुमेँ, धेरै देशमा यस्तो छ, तर हाम्रो नेपालमा मात्रै चन्दा उठाउने, यो समाजसेवी गर्ने, चन्दैबाट मात्रै गर्ने धेरै देखियो के। अनि त्यहाँ आफूलाई फुलमाला लगाइदियो भने बढी चन्दा दिने, फुलमाला लगाइदिएन भने चन्दै नदिने, त्यस्तोमा पनि धेरै लाग्यो क्या। तर बौद्धिक एउटा विकास र बौद्धिक विकास चाहिँ भएन। एनआरएन जापानभित्रकै कुरा गरौँ। हजुर। अब राम्रो नराम्रो कुराहरू धेरै सुनिन्छन्। हजुर। एनआरएन जापानको भविष्य कस्तो छ? एनआरएन जापानको भविष्य मैले यो बढी गुटबन्दी र पैसाको खेल बढी देख्छु। अनि नेपालमा पनि एउटा जस्तै एउटा माछा मार्न सक्ने संस्था नबनाउने कि माछा दिने संस्था भयो क्या।
माछा खाएपछि मान्छे चुपचाप हुन्छ, पेट भरिएपछि फेरि भोक लाग्छ अनि कराउन थाल्छ। भनेपछि अहिले स्वास्थ्यको सामाजिक संस्थाको नाममा दुरुपयोग भइरहेछ, धेरै दुरुपयोग भइरहेछ। अहिले हाम्रो संस्थाको उसमा एनआरएन जापानमा जति संस्थाको दुरुपयोग भएको आयो नि त, जुन सरकारले गर्ने काम संस्थाले जापानमा हामी जीविका चलाउने संस्था अगाडि बढ्ने भयो के। अब संस्थाभित्रमा दुरुपयोग भएको भन्ने कुरा ग्यारेन्टी तपाईँले कसरी दिन सक्नुहुन्छ? ग्यारेन्टी त म दिन सक्दिनँ होइन। मैले भन्न सक्छु कि मैले जुन अनुभव गरेँ, मैले जुन केन्द्रको साथीहरूसँग कुरा गरेँ, अनि त्यही केन्द्रमै ठुल्ठुलो साथीहरूले दुरुपयोग गर्नुभयो कि उहाँहरूले पारदर्शी गरिदिनु भएन कि। अब उहाँहरूले नि अब हाम्रो एमबिसी जापानमा भएको काम के त, त्यहाँ त एउटा डिप्लोमेटिक हुन्छ होइन, एउटा त्यो डिप्लोमेटिक हुन्छ, कानुन सम्बन्धी हुन्छ, कल्चर सम्बन्धी, त्यहाँ प्रत्येक डिभिजन हुन्छ नि। अनि जापानमा बसोबास गर्ने नेपालीहरूको सङ्कटकाल पर्दाखेरि नै एमबिसी जिम्मेवार भएर एमबिसी जापान सरकार र एमबिसी जानुपर्ने हो नि। हामी यहाँ बसोबास गर्ने नेपालीहरू दौडिएर त त्यो मतलबै भएन नि। त्यो त जापान सरकारले रेकग्नाइज नै गर्दैन, त्यसलाई त हेर्दैन क्या। एमबिसीले गर्नु नसकेर पो यो संस्थाले गर्न खोजेको त होला नि त होइन। यो हाम्रो एमबिसीको ठुलो कमजोरी हो नि। किन नेपालको एमबिसी त्यति कमजोरी छ? मलाई लाग्छ कमजोरी छ। हाम्रो एमबिसीले आफूले नदेखाउने, आफू बाहिर गएर नगरिदिने, जनता जापानमा बस्ने नेपाली जनताहरू नेपाली जनतै होइनन् भन्ने दृष्टिकोणले हेर्ने, नेपाल फर्किए पनि हामी एनआरएन भएपछि हामी नेपाली होइनौँ भन्ने दृष्टिकोणले हेर्ने नेपाल सरकार पनि त्यस्तै छ। अनि नेपालीहरू, साधारण नेपालीहरूले पनि अब एनआरएन भन्ने बित्तिकै यो अर्कै हिसाबले हेर्ने, हाम्रो त्यो देशमा हक अधिकार नै नभए जस्तो, हामी नेपाली नै होइनौँ भन्ने जस्तो त्यो तरिकाले हेर्ने छ। एनआरएनले बिगार्यो, एनआरएनले गर्यो, एनआरएन यस्तो मात्रै भन्ने छ के। तर हामीमा कति बौद्धिक ज्ञानहरू छ त्यो सरकारले अहिलेसम्म के भन्ने त्यसलाई उस गरेको छैन क्या, त्यसलाई रियलाइज गरेको छैन अहिलेसम्म। हामीले नेपाली सामान किन्छौँ, नेपालबाटै आउँछ नि त। हामी यहाँ छौँ र पो नेपाली पसलहरू, नेपालमा बनेका खाद्यान्नहरू सबै यहाँ बिग्छ नि त। यो संसारमा भएको चाइनिजहरूले पनि त्यही गरे, इन्डियनहरूले पनि पहिला त्यही गरे। जुन इन्डियन विदेशमा बस्ने इन्डियनहरूले नेपाली सामान इन्डियन सामान खोज्दा पो उनीहरूको देशको एक्सपोर्ट बढ्यो नि त। अहिले नेपालमा एक्सपोर्ट पनि बढेकै छ कि। विदेशमा बस्ने नेपालीहरूले आफ्नो देशको सामान खोज्ने, दाल चामल आफ्नै देशमा होस् न खोज्ने, त्यो भएको भएर अहिले नेपालको एक्सपोर्ट पनि यसले धेरै ठुलो मद्दत पुर्याउँछ हाम्रो देशलाई। तर त्यो सरकारले रियलाइज गर्नु पर्यो। उनीहरूले देख्नु, ओहो त्यसरी पो हो नि। जापानिजहरूले त नेपालको दाल चामल त खाँदैन नि, खाने नेपालीहरूले भने त अहिले नेपालबाट तेल नुनहरू आउन खोज्छ, जापानमा आउँछ, त्यो जापानिजलाई त मतलब भएन नि त। तर यहाँ बस्ने नेपालीहरूले खाइदिने हो क्या, त्यो इम्पोर्ट गरिदिने हो क्या। त्यो गरेको भएर नेपाल सरकार ओहो यस्तो पनि रहेछ है, हाम्रो नेपालीहरू जहाँ छन् हामीले त्यहाँ नेपालीहरू पुर्याउने, नेपाली सामानहरू पुर्याउने, नेपाली खाद्यान्नहरू पुर्याउने, अनि त्यसबाट नेपालमा पैसा आउँछ भन्ने सरकारले सोचेर ट्याक्सको व्यवस्था, राम्रो व्यवस्था गरिदियो भने त हामी त्यसै फैलाउँछौँ नि। खास एनआरएनको उद्देश्य पनि यही थियो क्या। पहिला त 60 लाख बस्थे संसारमा, अहिले त लाखौँ बस्छन् है। एक रुपियाँ बेच्दा पनि एक रुपियाँको एउटा टी ब्याग नेपालीले किनिदियो भने पनि नेपालमा बनेको 60 लाख। त्यो नै आइसिसी भन्छ, त्यो हाम्रो अन्तर्राष्ट्रिय स्तरको प्रत्येक देशमा बस्ने ठुल्ठुला व्यक्तिहरू, बुद्धिजीवी हुनुहुन्थ्यो नि, उहाँहरूको एनआरएनको सोचाइ के थियो स्थापना कालदेखि। तर अहिले आएर बिग्रियो। अब यहाँनिर त तपाईँले फेरि कुरा उठाउन चाहे मैले होइन, जापानमा नेपाल एमबिसी बलियो हुनु पर्थ्यो कि एनआरएन जापान बलियो हुनु पर्थ्यो? एमबिसी बलियो हुनु पर्थ्यो नि त। तर किन भएन र यसमा? यो चाहिँ कस्तो भयो भने, यो चाहिँ हामी जापानमा बस्ने नेपाली संस्थालाई लिएर दौड्यौँ क्या। किनभने हाम्रो एमबिसी ल्याक अफ नलेज, उहाँहरूसँग न भाषा छ, न जापानिज कल्चरको ज्ञान छ, न कुनै डिप्लोमेटिक्समा बस्नु भएको उहाँहरू हुनुहुन्छ क्या। उहाँहरूसँग केही ज्ञानै छैन। उहाँहरू त पोलिटिकल पावरले चुनिदिनु भएको त्यस्तो राजदूतहरू त्यस्तो हुनुहुन्छ क्या। त्यही भएको भएर उहाँहरू यहाँ बस्ने मान्छेहरूसँग भर पर्नु परेको हो।
नलेजै छैन। आजसम्म हाम्रो मैले धेरै एम्बेसेडरहरू भेटेँ, जापानिज एम्बेसेडरहरू भेटेँ, उहाँहरू खर्रै नेपाली बोल्नुहुन्छ। नमस्ते मेरो नाम यस्तो हो भनेर फलानु हो भनेर नमस्ते गर्नुहुन्छ। आज कुनै नेपाली नेपाली राजदूतले कनिचिवा वतासिवा कोरी कोरी देश भनेको सुन्नुभएछ? छैन, कनिचिवै थाहा छैन उहाँ। सायद उहाँको आफ्नो पद पनि थाहा छैन होला कि त्यस्तो मान्छेहरू हुनुहुन्छ। किनभने एउटा नैतिकता पनि हो कि म यो देशको प्रधान यो त देशको राजदूत हो नि, सानो कुरा होइन नि। उहाँले चाहिँ यो देशको संस्कृति, यो देशको भाषाको अलिकति ज्ञान भएर आउनुपर्ने हो क्या। जुनसुकै देशमा हामी नेपालीहरू यहाँ जम्मा भए पनि आएर हाम्रो एम्बेसडर, हाम्रो देशको राजदूत आउनु भयो भने उहाँलाई पनि अलिकति जापानको होस् न, उकुस र मुकुस हो। हामीसँग धेरै जापानी साथीहरू हुन्छन्। जुन एनआरएनए जापानभित्र भ्रष्टाचार आरोप लागेको थियो, हजुर, यसलाई समस्याको समाधान नगरिकन 10औं अधिवेशन हुँदैछ नि, यो चाहिँ किन होला? यो चाहिँ अलिकति यो समयको अभाव पनि जस्तो लाग्छ है। यो सायद यो आइसिसीले यसो हेर्नुपर्ने हो क्या। आइसिसी जुन अन्तर्राष्ट्रिय स्तरको, जुन हाम्रै जापानमा अन्तर्राष्ट्रिय स्तरका पेसिफिकका संयोजकहरू हुनुहुन्छ, उपसंयोजकहरू हुनुहुन्छ, आइसिसीका संयोजकहरू पनि यहीँ हुनुहुन्छ। तर मेरो विचारमा जापान मात्रै एउटै देश होला जुन आइसिसीका सदस्यहरू बढी भएको। तर अहिले जुन जापानमा भएको गतिविधि छ नि, आइसिसीको उहाँहरू कोही पनि बोल्नु भएको छैन कि। किन बोल्नु? सायद कुनै आइसिसीको अग्रजहरूलाई त फोन गरेर सोधिएको पनि छैन क्या। उहाँहरूलाई अब कमिटीले नै इग्नोर गरेपछि उहाँहरू यो के भइराखेको छ भन्ने बोल्ने पनि होइन। तर कतिलाई त बोलाइएको छ नि त, उहाँहरूले चाहिँ भनिदिनु भएको छैन क्या। अब यहाँको समस्या हल नै नगरिकन अधिवेशन गर्दा त मेरो विचारमा एकदम ठुलो नराम्रो प्रभाव दिन्छ क्या। यो हामीले घरभित्रबाट हेर्ने, हामीले जुन जापानको हेर्छौँ नि, जापान एनआरएन हेर्नु र बाहिरी देशबाट र नेपालबाट हेर्ने एनआरएन जापानको उनी एउटा हेराइ नै फरक गलतमा जान्छ। किनभने हामीले एनआरएन जापानको आइसिसीको जुन उहाँले चाहिँ आफ्नो सफाइ पनि बोल्न पाउनु भएको छैन, त्यसै हराउनु भएको छ। सायद उहाँले यदि गल्ती गरेको भए उहाँलाई कारबाही, संस्थाले नै कारबाही गरेको भए राम्रो हुन्थ्यो। तर उहाँले गल्ती नगरेको भए त उहाँले त सफाइ त पाउनु पऱ्यो नि। किन मान्छेलाई त्यो व्यर्थ झुटो आरोप लगाउन त पाइँदैन नि। तर उहाँले गल्ती गरेको छ भने, यदि संस्थाको पैसाहरू अनि त्यो पीडितको पैसाहरू दुरुपयोग गरेको छ भने उहाँले अवश्य पनि कारबाही हुनैपर्छ उहाँलाई। तर संस्थाको दुरुपयोग नगरेको छ भने त उहाँले त सफाइ त पाउनु पऱ्यो नि। त्यसै उहाँ निलम्बन हुनुभएछ। हाम्रो आइसिसीका मान्छेहरू सबै चुपचाप बसेर अब बनाउने कार्य समितिले त्यो दोषी समेत लिएर, त्यो भारी दोषीको भारी बोकेर एनआरएन जापानलाई नराम्रो देखाउँदै, कसरी नराम्रो बनेको एनआरएन जापानलाई कसरी राम्रो तर्फ देखाउन सक्नुहुन्छ त नि। अब बन्ने, अब अधिवेशनबाट बन्ने कार्य समितिले त्यो त अवश्य पनि पहिले नै सफाइ गरेर मात्रै अधिवेशन गर्नुपर्ने हो। यो आइसिसीले पनि बुझ्नुपर्ने कुरा हो कि। मैले आइसिसीको कुनै व्यक्तिहरूसँग कुरा गरेको छु, तर उहाँहरूले पनि बुझ्नु भएको जस्तो लागेन मलाई। आइसिसीका व्यक्तिहरूले पनि किन त्यो प्रश्न उठाएनन्? आइसिसीका व्यक्तिहरूले कतिलाई चाहिँ भनिएको पनि छ। किनभने धेरै मान्छेहरू, अब मैले हेरेको 1-2 उहाँहरू आइसिसीको अध्यक्ष समेत बन्नुभएको, उहाँहरू व्यस्त हुनुहुन्छ। तर उहाँलाई पनि यो आइसिसी एनसिसी जापानले सम्पर्क गरेर जापानमा यस्तो हुँदैछ है भनेर उहाँहरूलाई पनि भनिदिनु पर्ने थियो। अनि कतिपय हाम्रो यो एसिया पेसिफिकको संयोजक, उपसंयोजक पनि यहीँ जापानमै हुनुहुन्छ कि। उहाँहरू खोइ अगाडि बढेर भनिदिएको। उहाँहरू एसिया पेसिफिक कन्ट्रोल गर्ने त उहाँहरूले हो नि। सायद मान्छेले उहाँहरूमा पनि शङ्का गर्छ क्या। किनभने तपाईँहरू आएर बोलिदिनु पर्ने हो नि, किन बोलिदिनु भएन, किन अधिवेशनमा जानुभयो, यसलाई पखालेर गए जस्तो भयो नि त। यो त ठ्याक्कै नेपालको राजनीति र एनआरएन एउटैमा गयो क्या, मुचिन थाल्यो। हामीले भन्ने स्वच्छ पवित्र संस्था भन्ने गराइ चाहिँ नेपाली राजनीति, त्यो गन्दागोल भ्रष्टाचारी राजनीति छ नि, सेम एउटै भयो क्या। अहिले चाहिँ
अब ओसाकामा कतिपय मैले कुरा सुने कि अब तपाईँ त ओसाकामा हुन गएको अधिवेशनको विरोधी हुनुहुन्न रहेछ भन्ने पनि मैले धेरै सुने। म ओसाकामा त मेरो एरिया हो, अधिवेशन त यहाँ हुनुपर्छ, तर यो भएको यो के भन्छ यसको जुन अहिले गन्दा भइराखेको छ नि त्यसको समस्याको समाधान नभइकन अधिवेशन गर्नु त राम्रो होइन नि भन्नेतिर मैले आइसिसीका प्रवक्ताजीहरूलाई पनि मैले भनेको छु, तर उहाँहरूले त्यत्तिकै गर्नुपर्छ हामीसँग टाइम छैन भन्नुभएको छ। तर मेरो सोचाइमा यो चाहिँ गलत हो है। यसलाई जुन समस्याको समाधान गरेर मात्रै अधिवेशन गरेको भए पवित्र त्यसै हुन्थ्यो, तर अब बन्ने कार्य समितिले पनि त्यो समस्याको समाधान नै नभएको संस्था बोकेर हिँड्नुपर्ने भयो क्या। झुटो देखिन्छ, नराम्रो देखिन्छ, किनभने उहाँहरूलाई पनि त्यही दोष लाग्न सक्छ पवित्र मान्छेको लागि पनि। मलाई चाहिँ त्यस्तो लाग्छ। आज तपाईँले थोरै हजुर जापानकै विषयवस्तुलाई जोडेर तपाईँले थोरै प्रश्न गर्न मन लाग्यो मैले। हजुर अहिले नेपाल एयर लाइसेन्सको अवस्था कस्तो छ अहिले? हजुर त्यही नेपाल एयर लाइसेन्ससँग नै सम्बन्धित काम गरिरहनु भएको पनि मैले धेरै सुनेको थियो। हजुर कस्तो छ अहिले नेपाल एयर लाइसेन्सको अवस्था? नेपाल एयरलाइन्स मेरो कम्पनी चाहिँ ट्राभल एजेन्सी सम्बन्धित टुरिज्म सम्बन्धित, मेरो न्युजिल्यान्डमा पनि मैले ट्राभल एजेन्सी र टुरिज्म सम्बन्धी नै र हस्पिटालिटी र मेरो अर्को सब्जेक्ट थियो एग्रिकल्चर सम्बन्धी नै मेरो कोर्सहरू थियो न्युजिल्यान्डमा मैले युनिभर्सिटीमा पढ्दाखेरि। त्यसै सिलसिलामा अहिले हालै मैले होटेल म्यानेजमेन्ट गर्दा गर्दै म ट्राभल इन्डस्ट्रीमा छिर्दाखेरि हाम्रो नेपाल एयरलाइन्स जापान आउने भन्ने सिलसिलामा म पनि त्यसैको लागि जोइन भएँ। तर जुन व्यक्तिले यति दुःख गरेर नेपाल एयरलाइन्सलाई फेरि पनि जापान आउन मद्दत गर्नुभयो, स्वीकृति लिनुभयो, उहाँले भनेअनुसार नेपाल एयरलाइन्स जापानमा चल्न सकेन। यो धेरै के भन्ने, नेपालीहरूले त नेपाल एयरलाइन्सलाई त आफ्नो गरी खाने भाँडो मात्रै। अब हेर्नुहोस् न, अब त्यसरी चलाएका रहेछन्। किनभने नेपाल एयरलाइन्सभित्र काम गर्ने जति पनि कर्मचारीहरू छन् नि उनीहरू एकदम धनी छन्, एकदम धनी छन् कि त्यो तपाईँहरूले सोचेर साध्य नै छैन। मैले धेरै कर्मचारीहरू पनि भेटेँ अनि उनीहरू भेटेँ तर नेपाल एयरलाइन्स इट्सेल्फ एकदम संसारकै एकदम नराम्रो त भन्दिनँ, नाजुक स्थितिको एयरलाइन्स। तर यसमा चाहिँ किन अब कर्मचारी चाहिँ भव्य पैसा बोक्ने अनि त्यस पछाडि जुन एयरलाइन्स कम्पनीमा चाहिँ डुबान्नु हुने, यो चाहिँ के को कारणले यस्तो हुन पुगेको अवस्था? मेरो अनुभव हुँदाखेरि जुन मान्छेले सक्षम तरिकाले सही तरिकाले स्वीकृति लिएर चलाउँछु भन्ने मान्छेको हातबाट धेरै यो पैसाको चलखेल होला। उनीहरूले अब ओसाकामा आएपछि कर्मचारीहरूको सोचाइ पनि त्यस्तै रहेछ, प्लेन खाली उडोस् न मेरो तलब आइपुग्यो मैले। अनि जस्तै क्याबिन क्रुजहरू भन्छ एयरलाइन्सको त्यो एरोप्लेनको क्रुजहरू, उनीहरूलाई बस्न 5 स्टार होटेल नै चाहिने। 5 स्टार होटेल हाम्रो सानो, अब जस्तै सिङ्गापुर एयरलाइन्सको क्रुजहरू अपा होटेल जापानभरिको अपा होटेलमा बस्छन्। अनि अरू ठुल्ठुलो एयरलाइन्सहरूको पनि कान्सा एयरपोर्टको नजिक बस्छन्। तर हाम्रो एयरलाइन्सको मान्छेहरूलाई क्रुजहरूलाई 5 स्टार होटेल नै चाहिने। त्यो एकदमै महँगो जापानमा। किन त कमजोरीको के भन्छ, कम्पनीको कमजोरीको पक्षले हो कि कर्मचारीको बलियो पक्षले यस्तो होला? कर्मचारीको बलियो पक्षले त भन्दा पनि प्रतिनिधित्व गर्ने व्यक्तिहरूले यसरी गर्नुहुन्न भनेर एडभाइस दिँदै पनि अब उनीहरूको कस्तो छ भने यो लापरवाही मिसम्यानेजमेन्ट छ। उनीहरूलाई ठुलै म पाइलट हो म क्रुज हो भन्ने बित्तिकै मैले सानोतिनो होटेलमा बस्नु हुँदैन भन्ने सोचाइ, अनि ठुलो होटेलमा बस्नुपर्छ म चाहिँ एकदम भिआइपी हो भन्ने। तर त्यही
त्यही एयरलाइन्समा कम्पनीमा उनीहरूले 30औं वर्ष काम गरेका छन्। उनीहरूको घर हेर्नुहोस्, उनीहरूको मोटर गाडी हेर्नुहोस्, त्यहीबाट कमाएको पैसाले। तर हाम्रो एयरलाइन्स हेर्नुहोस्, एउटा सिट फेर्ने पैसा छैन। नाजुक अवस्था पुगिसक्यो एकदमै मेरो अनुभवमा त एकदमै मैले धेरै अरू पनि जस्तै एयर न्युजिल्यान्ड जस्तो र सिङ्गापुर एयरलाइन्सको साथीहरू, मेरो साथीहरू अनि गरुडा एयरलाइन्स पनि काम गर्नुहुन्छ, उहाँको अनुभवहरूले हेर्दाखेरि। तर हाम्रो नेपाल एयरलाइन्सको एकदमै नाजुक स्थिति देख्छु। किन त्यसमा राजनीतिक बेसी देखिएको हो कि लापरवाही बढी भएको त्यसमा? मिसम्यानेजमेन्ट र लापरवाही छ हाम्रो स्टाफहरूले। स्टाफ भन्नाले पनि सायद यो कर्मचारी सरकारी भइदिएको भएर। अनि त्यसमा मेरो विचारमा मैले देखेअनुसार यो धेरै पोलिटिकल राजनीतिक घुसेको छ। जुन मान्छेको अनुभवै छैन यो सिभिल एभिएसनमा, एयरलाइन्समा अनुभवै छैन, ऊ बन्छ मन्त्री। किन त्यस्तो आफू कम्पनी नै डुबान भएर एउटा नेपाल एयरलाइन्स चलाउने एउटा मजा छ त यसमा? उनीहरूको मस्ती छ जस्तो लाग्छ। उनीहरू आफ्नै लागि, देशको लागि के अब घाटामा गयो भने सरकारले बचाइहाल्छ, किन यसलाई कमाएर दिनु पऱ्यो, किन उ गर्नु पऱ्यो भन्ने सोचाइ जस्तो लाग्छ है मलाई। त्यस्तो नभए त अझै राम्रो सोचाइमा जान्थ्यो होला नि त। भनेपछि नेपाल एयरलाइन्स खानसाईकै कुरा गरौँ। हजुर। भने पछाडि एउटा सुनेको कुरा सत्य या झुट त्यो चाहिँ मलाई थाहा भएन दाइ। अब खानसाईबाट टोकियो भन्ने कुरा सुनेको थियो, के सत्य हो? खानसाईबाट जुन नेपाल एयरलाइन्सको लागि सबैभन्दा जापानको सेन्टर पोइन्ट नै कान्साई एयरपोर्ट हो। कान्साई एयरपोर्ट। जुन कान्साई एयरपोर्ट अहिले त कोरोनाले गर्दाखेरि सबै एयरलाइन्सको नाजुक स्थिति छ। तर नेपालको जापानको पहिलो 24 आवर्स 24 घन्टा खोल्ने कान्साई एयरपोर्ट। अनि अर्को कस्तो छ भने जुन हाम्रो नेपाल एयरलाइन्स, जुन रोयल नेपाल एयरलाइन्स हुँदाखेरि 1993 मा 5औं एयरलाइन्स होला कान्साई एयरपोर्टमा उड्ने। त्यो जापानिजहरूप्रति उनीहरूलाई आभारी व्यक्त गर्छन् क्या। नेपाल एयरलाइन्सहरू आइदिएकोमा एकदम आभार प्रकट गर्छन्। तर 2007 सालमा होला नेपाल एयरलाइन्सले जुन आफ्नो एयरलाइन्स चलाउन नसकेर बन्द गर्यो नि, जापानको कान्साई एयरपोर्ट नै बाट गयो नि। त्यसमा सायद हाम्रै कान्साईकै व्यक्ति हुनुहुन्छ, उहाँले पनि ठुलो जिम्मेवार लिइदिनु भयो कि। होटेल क्यान्सलेसन गर्नुपर्ने जिम्मेवार बस्नुपर्ने, ग्यारेन्टर बस्नुपर्ने, नेपाल एयरलाइन्सको अफिस नै बन्द गरेको सबै जिम्मेवार लिने। अनि त्यसको अब कम्पनी बचाउनको लागि उहाँले रिप्रेजेन्टेटिभ लिइदिनु भयो, रिप्रेजेन्टेटिभ लिएर बस्नुभयो। अनि कुनै दिन फर्किन्छ भनेर उहाँको गराइ र उहाँको रेपुटेसनले मात्रै कान्साई एयरपोर्टमा फेरि नेपाल एयरलाइन्सलाई वेलकम स्वागत गरेको जापान सिभिल एभिएसनले। किनभने हाम्रो रेपुटेसन राम्रो थियो, तर कर्मचारीहरूको रेपुटेसन राम्रो थिएन। नेपाल एयरलाइन्सको उनीहरूले नै आफैले जानु पर्यो भनेर उनीहरू जस्तै आफ्नो स्वार्थमा गए नि त। तर कान्साई एयरपोर्टको लागि उनीहरू फेरि आयो, नेपाल त मनपर्छ उनीहरूलाई, फेरि आयो नेपाल एयरलाइन्स भनेर उनीहरूले स्वागत गरेर जति हुन्छ चाँडो उनीहरूलाई नेपाल एयरलाइन्सलाई स्वीकृति दियो। तर नेपालीहरूकै खेलमै 2-3 महिना ओसाका उडाएर उनीहरूले पैसाकै भरमा, जुन प्रत्येक फ्लाइटमा घाटा छ, लगभग 10 लाख रुपियाँ घाटा छ प्रत्येक फ्लाइटमा। प्रत्येक फ्लाइटमा नेपाल एयरलाइन्स नारिता पुऱ्याए। अहिले नारितामा नेपाल एयरलाइन्स उडेको लगभग स्वीकृति कस्तो छ मलाई थाहा छैन त्यहाँसम्म। अब परमिसन अब कस्तो छ थाहा छैन। तर चारवटा फ्लाइटकै सिलसिलामा उडेको जस्तो लाग्छ कि। के भनेपछि नि नेपाली एयरलाइन्सको कर्मचारीहरूले प्लेन खाली उडोस् मतलब छैन, हामीलाई तलब पाओस्, त्यस्तो विचारधारामा मुकिरहेको छ। त्यस्तो चाहिँ धेरैमा छ। किन भन्नुहोस् न, नेपाल एयरलाइन्स भन्दा पनि हाम्रो नेपालमा कुनै पनि थाई कर्मचारी भयो भने सरकारी अफिसको, उनीहरूलाई सरकारले निकाल्न पाउँदैन। गल्ती भए पनि कामबाट निकाल्न पाउँदैन। थाई भएपछि जे पनि गर्ने।
जस्तो पनि गर्ने अलि त्यो भएको भएर पनि होला उनीहरूलाई कम्पनीप्रतिको प्रफिट र कम्पनीप्रतिको राम्रो देखाउनु भन्दा पनि कम्पनीको प्रगति भन्दा पनि आफ्नो प्रगति व्यक्तिगत स्वार्थमा बढी लागेको देखिन्छ। मैले त्यो पाएँ मेरो यो अनुभवमा। भने पछाडि भविष्यमा नेपाल एयरलाइन्सको जापानमा कस्तो देखिन्छ? जबसम्म नेपाल एयरलाइन्स कान्सा एयरपोर्टमा फर्केर आउँदैन तबसम्म कस्ट कन्ट्रोल पनि हुँदैन, तबसम्म नेपाल एयरलाइन्सलाई महँगो फ्लाइट पर्छ। किनभने नारिता एयरपोर्ट भनेको टोकियोबाट पनि एकदमै टाढा, अनि नेपालबाट फ्लाइट गर्दाखेरि ओसाका भएर टोकियो जानुपर्छ। हेर्नुहोस्, त्यसमा 1 घन्टा लाग्छ, आउँदा 1 घन्टा, 1 घन्टामा लगभग 5000 लिटर पेट्रोल जान्छ, ग्यास। 5000 लिटर भनेको 1 घन्टा 5000, आउँदा 5000, 10000 लिटर। जस्तै टोकियो र ओसाकामै ग्यापमा पनि। तर 1 लिटर पेट्रोललाई $1 राख्दा पनि 5000, $10,000 गयो। त्यो त व्यर्थमा गयो नि त। तर हामीलाई त्यो नेपाल एयरलाइन्सले त्यो क्यालकुलेसनै गरेको छैन। अनि फेरि त्यो टोकियो नारिता एयरपोर्ट फेरि टोकियोबाट लगभग 2 घन्टा टाढा छ। 2 घन्टा टाढा छ, एकदमै टाढा, एकदमै कस्टली। धेरै जापानिजहरू ओसाकाबाट नेपाल ट्राभलिङ गर्ने यो साउथ जापानको जापानिजहरू धेरै छन्, अनि कान्सा एयरपोर्ट नै उनीहरूलाई बढी पाइ पर्छ नेपालमा। यदि हामीले टुरिज्मको राम्रो प्रचार जापानिज टुरिस्टहरू आइदियोस् भन्नु सोच्नुहुन्छ भने हामीलाई नेपाली मात्रै ओसार पोसार गरेर नेपाल एयरलाइन्सलाई र देशको लागि पनि फाइदा छैन। अनि टोकियोबाट नेपाल एयरलाइन्स चढ्दाखेरि त त्यसमा भाडा पनि महँगो हुने सम्भावना देखियो कि नेपालीहरू त्यसमा चढेर नेपाल जान सक्छन् होला त दाइ? नेपालीहरू त्यसमा चढेर डाइरेक्ट एउटा फेरि एडभान्टेज कस्तो छ भने डाइरेक्ट फ्लाइट ओसाकाबाट 6 घन्टा लाग्छ भने टोकियोबाट 7 घन्टा लाग्छ नेपालसम्म पुग्नु। त्यो पनि डिफ्रेन्स। अर्को कस्तो छ भने अनि हामीले धेरै स्वीकृति, पहिलाको प्रतिनिधित्वले धेरै स्वीकृति लिइदिइसक्नु भएको थियो उहाँले। जस्तै प्रमिट पनि उहाँले नै गर्दा सबै आएको, अनि त्यो क्याटरिङ सर्भिस, फ्युलिङ सर्भिस सबै उहाँले नै लिइदिनु भएको थियो। तर अहिले टोकियोमा त फ्युलिङ नभए त उड्न पाउँदैन, उहाँहरूले लिनुभयो होला। तर कस्टली चाहिँ एकदमै कस्टली छ। तर प्लेन खाली उड्ने बित्तिकै त कसले बिहोर्छ त्यो कस्ट? नेपाल सरकार, नेपाल एयरलाइन्स त होइन। भने पछाडि ओसाकाबाट अब नेपाल एयरलाइन्स चल्न नसक्ने स्थिति देखिसक्यो। नसक्ने त होइन, जबसम्म नेपाल एयरलाइन्स ओसाकामा फर्केर आउँदैन तबसम्म नेपाल एयरलाइन्सको प्रगति हुन्छ जस्तो मलाई लाग्दैन। किनभने जापानिजहरू हाम्रो 1 वर्षमा त जम्मा 272 सिट छ नेपाल एयरलाइन्सको। 1 वर्षमा त जम्मा हामीले 40,000 मान्छे ओसार पोसार गर्दा पनि दिनको फ्लाइट। अनि त्यसमा जापानिजहरू पनि जान थाल्यो भने हामीलाई 1 लाख, 2 लाख, 3 लाख जापानिजहरू चाहिन्छ क्या नेपालको टुरिज्मको लागि। अनि जापानिजहरू जाने इच्छुक जापानिजहरू पनि त्यति नै छन्। त्यसैले गर्दाखेरि हाम्रो डेली फ्लाइटले पनि पुग्दैन, यदि हामीले जापानिज टुरिस्ट टार्गेट गर्ने हो भने। तर हामी नेपाली मात्रै नेपाल जाने, जापान जाने गर्ने हो भने त हामी नेपालीकै लागि ओसार पोसार भयो भने त देशको टुरिज्मको लागि फाइदा छैन। तर हामीले देशको टुरिज्मको लागि मार्केटिङ गर्ने हो भने जापानिजहरू पक्कै पनि चाहिन्छ। जुन नेपालदेखि डाइरेक्ट खानसाईमा नेपाल एयरलाइन्स सञ्चालन हुँदाखेरि जापानिज टुरिस्टहरू कतिको नेपाल भित्रेको थियो? त्यतिखेर मैले पाएको ज्ञान भन्दा पनि मैले पाएको इन्फर्मेसन अनुसार त्यतिखेर नै हो नेपाल जापानिज टुरिस्टहरूको लागि बुम भयो। त्यतिखेर नै धेरै जापानिजहरू जान्थे। अहिले पनि धेरै जापानिजहरूकै बुकिङ मात्रै आएको छ, क्यान्सल तर भयो ओसाकाबाट। तर जापानिजहरू नेपाल एयरलाइन्स चढेर नेपाल जान, जापान आउन एकदमै इच्छुक छन्, एकदमै मन पराउँछन्। नेपालको सङ्ख्यामा छ। नेपाल एयरलाइन्स भन्दा थाई एयरलाइन्स एकदम कम्फर्टेबल छ नि, किन र त्यति महँगो हुन्छ भने किन नेपाल एयरलाइन्स चढ्नुको अर्थ के छ त त्यसमा? अर्थ भने एउटा त सबैभन्दा राम्रो त डाइरेक्ट फ्लाइट एकदमै बेस्ट।
अनि नेपाल जानु छ भनेपछि नेपाल एयरलाइन्स नै चढेर जाउँ न भन्ने जापानिजहरूको चाहना। तर यसमा त नराम्रो देखिसक्यो नि दाइ, अब चढ्न नसक्ने, भाडा महँगो, ओसाकाबाट टोकियो, जुन विकृतिहरू त धेरै देख्न थालिसक्यो। धेरै छ। अब धेरै साउथ जापानको, वेस्ट जापानको टुरिस्टहरू बढी नेपालमा जान्छन्। वेस्ट जापानको टुरिस्टहरू टोकियो गएर अनि त्यहाँबाट फेरि महँगो छ उनीहरूलाई पनि। लगभग यहाँबाट टोकियो जाने आउनेमा उनीहरूको लगभग 50,000 त खर्च भइसकेको हुन्छ। अनि होटेलमा बस्नु पऱ्यो नेपाल फ्लाइटको टाइमिङ अनुसार, किनभने त्यो टाइम नै मिल्दैन। अनि टोकियो जानु र अनि फेरि त्यहाँबाट टोकियो पुगे पनि हुन्थ्यो, टोकियोबाट फेरि अर्को 1.5 घन्टा 2 घन्टा एयरपोर्टसम्म पुग्नु एकदमै टाइम लाग्छ। 2 दिन लाग्छ तिनीहरू, 2 दिन लाग्छ। तर यहाँबाट डाइरेक्ट फ्लाइट अनि आएपछि ओसाका कान्सा एयरपोर्टमा जापानको जुनसुकै एयरपोर्टबाट पनि एकदम डाइरेक्ट फ्लाइट छ, त्यो डोमेस्टिक फ्लाइट। अनि त्यही अनुसारले यहाँबाट चल्ने टाइम पनि 1 बजे थियो। नेपाल एयरलाइन्स 24 घन्टा चल्ने भएको भएर एयरपोर्टमै बसेर उनीहरू डाइरेक्ट नेपाल जान पाउँथे। अब थोरै नेपाल एयरलाइन्सको कुरा गर्ने सँगसँगै नेपाल एयरलाइन्सेस कसले चलाउँछ त अहिले नेपालमा कि जापानमा? नेपालबाट जापान, जापानबाट नेपाल। त्यो त प्रतिनिधित्व गर्ने जापानमा एकजना प्रतिनिधित्व हुनुपर्छ। त्यो अहिले प्रतिनिधित्व कुनै पनि नेपाल एयरलाइन्सको जापानमा कुनै न टेलिफोन छ, न कन्ट्र्याक्ट छ, न एड्रेस छ। अनि धेरै कन्ट्र्याक्ट टेलिफोन आउँदा पनि नेपाल एयरलाइन्सको टेलिफोन कहाँ छ के छ भन्ने सोध्छन् मान्छेहरूले। तर हामीले चाहिँ उहीँ हुन्छ हेडक्वार्टर नेपालमै गर्नुपर्छ भन्ने दिन्छौँ। तर यो यसरी गयो भने एकदम नेपाल एयरलाइन्सको लागि एकदम ठुलो हानि, एकदम ठुलो घाटा छ। जुन कि अहिले जुन नयाँ प्रतिनिधित्व गरे उसँग को हो पनि थाहा छैन, के हो पनि थाहा छैन, होइन? यो जापानमा कसरी चलिराखेको छ नेपाल एयरलाइन्स पनि थाहा छैन, के थाहा। हजुर त्यही नेपाल एयरलाइन्सेसभित्र आबद्ध भएर काम गर्ने व्यक्तिले थाहा छैन भनेदेखि हामीले हजुर म नेपाल एयरलाइन्सभित्र आबद्ध भन्दा पनि एयरलाइन्सको ट्राभल एजेन्सीबाट म नेपाल एयरलाइन्सभित्र आबद्ध छैन। हजुर तर म नेपाली भएको भएर नेपाल एयरलाइन्सको चासो हुन्छ। जुन मैले पहिला जोस लिएर नेपाल एयरलाइन्सको ओसाकाबाट गर्ने ट्राभल एजेन्सीबाट ओसाकाबाट फ्लाइट छ जुन मैले उत्साह राखेको थिएँ नि, अहिले टोकियो गयो त्यही पनि सर्भिसहरू नराम्रो भयो, सर्भिस धेरै अहिले कम्प्लेनहरू आइरहेको छ नि। त्यसले गर्दाखेरि नेपाल एयरलाइन्स चाहिँ जबसम्म ओसाका फर्किँदैन तबसम्म राम्रो थियो मैले देख्दिनँ। तर दाइ मलाई एउटा कुरोमा चाहिँ जुनसुकै ठाउँ गए पनि नेपालीहरूको चाहिँ के दुःख लाग्छ भन्दाखेरि यो बिजनेस सेक्टर भनौँ, सामाजिक सञ्जाल भनौँ, जुन यो राजनीतिदेखि लिएर जुनसुकै अवस्थामा नेपालीहरूको समस्या देखिन्छ नि दाइ, यो चाहिँ के को कारणले होला कि दाइ चाहिँ? मैले त देखेको यो समस्या भनेको हाम्रो यो टु मच पोलिटिकल राजनीतिक घुस्छ जहाँ पनि। जस्तै हाम्रो नेपालको नेताहरूलाई हेरौँ, राजनीति गर्न तयार छन्, देश बगिसक्यो, कोरोनाले पनि लगिसक्यो, नेताहरूलाई मतलब छैन। अहिलेसम्म कुनै नेताले देशको लागि यो गर्नुपर्छ, कोरोना आइसक्यो, यो हामीले यो पुँजी छोडेर हामीले कोरोनाको लागि लड्नुपर्छ, भ्याक्सिन ल्याउनुपर्छ, गर्नुपर्छ भनेर कसैले अगाडि बढेको छ। अनि उनीहरूलाई नै अब राजनीति गर्नु पर्यो भने उनीहरूकै सपोर्टरहरू आउँछ, समर्थकहरू र्याली लगाउँदै हिँड्छन्, गर्दै जमघेट हुन्छन्। तर सर्वसाधारणलाई पीडा पर्यो भने कोही पनि आउँदैन अहिलेसम्म। पहिला नै भनौँ न, मैले देखेको मैले सुनेको अब YCL भन्ने पार्टीहरू थिए कम्युनिस्ट पार्टीको, अहिले जनतालाई मर्का पर्दाखेरि कोही आयो, कोही पनि आएको छैन।